सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक नमस्कार छ। आज म सोमबार छुट वाचन गर्न आएको छु। लघुकथा सोमबार वाचन हुनुपर्नेमा कार्यव्यस्तताले छुट हुन गएको थियो। सोमबारको वाचन थियो श्रृङ्खला 202 र वाचक हुनुहुन्थ्यो अमृता घिम्रे। उहाँको कार्यव्यस्तताले 26 गते सोमबार 2079 वैशाखमा 7:55 मा वाचन हुनुपर्ने कथाहरू आज अहिले वाचन गर्न म उपस्थित छु। मेरो वाचन सामान्य हुनेछ, यहाँहरूले श्रवण गरिदिनु हुनेछ, आफ्नो मनोभाव व्यक्त गरिदिनु हुनेछ भन्ने पूर्ण आशा र भरोसाका साथ म कथा वाचनको क्रमलाई पहिले अगाडि बढाइरहेको छु। कथा मैले वाचन गर्नुपर्ने कथा अहिले पहिलो कथा छ चुनावी मौन अवधि। र यो चुनावी मौन अवधि अहिले 27 गते, आज 27 गते बेलुका 12 बजेदेखि लागू हुने कुरा बुझ्न आएको छ। निर्वाचन आयोगले घोषणा गरेको छ। यसै सन्दर्भमा यो कथा पहिलो समसामयिक अहिलेको वस्तु विस्तृतिलाई समात्ने कथा म वाचन गर्न गइरहेको छु। वाचनको प्राविधिक गडबडीका कारणले कतिपय समस्याहरू हुन सक्दछन्। ती समस्याहरू बारे म अनभिज्ञ छु। यहाँहरूले यसलाई सहज रूपमा लिएर श्रवण गरिदिनु हुनेछ भन्ने आशा र भरोसाका साथ म वाचनको क्रमलाई अगाडि बढाउँछु। हाम्रो शहरका झोले नेतालाई सूर्य अस्ताचल प्रवेश गरेको यकिन भयो। उनी ब्रिफ केस झुन्ड्याएर लुखुर लुखुर गरी बस्ती छिरे। साथमा उनको पिए बाहेक कोही थिएन। चुनाव नजिकिँदै जाँदा उनी झोला बोक्थे। सकिएपछि कुन कुनामा हुर्याउँथे उनलाई नै थाहा हुन्नथ्यो। नेताजी साँझ पर्दा बास छिर्नुपर्ने सहर नै छाड्नु लाग्नुभयो कि? नेताजी साँझ पर्दा बास छिर्नुपर्ने सहर नै छाड्न लाग्नुभयो कि? मेरो प्रश्नले उनको वाक्य फुटेन। मैले किन जवाफ नआएको भनी बराबर प्रश्न गरेँ। उनले सङ्केतले मौन व्रतमा रहेको आवाज दिलाए। दिनभरि झुटको डम्पिङ साइट बनाउने र रातमा काठगाउँका अमृत भट्टी रित्याउनेले के को व्रत लिनु परेको हो कुन्नी? यस पालाको प्रश्न म भित्रै सीमित भयो, बाहिर निस्कनै पाएन। उनी जवाफ नदिई फुत्कन लागेको थाहा पाएर मेरो मुख खुलिहालेछ। उसो भए नेताजीलाई हाम्रो मत चाहिएन छ। धेर बोल्नाले र प्रत्याशीको खोइरो खन्नाले नेताजीको बोली नै सकिएछ। उपचारमा जनता सहर पस्छन्, नेता त गाउँ पस्न थालेछन्। हत्तपत्त उनले झोलाबाट प्रचार निकालेर लेख्न थाले। मेरो हातमा थम्याउँदै जम्ला हातसहित धनुष्टङ्कार हुँदै पाइला अघि बढाए। त्यो प्रचारमा लेखिएको थियो, वैशाख 30 को स्थानीय निर्वाचनका लागि आज 27 गते मध्यरातिदेखि मौन अवधि सुरु भयो। त्यसकै लागि म मौन व्रत लिएर गाउँ पसेको छु। रातभर उतै काम गर्नु छ। भोट चाहिँ खेर नजाओस्, मेरै खोया बिर्के छापमा परोस् है। जे पेल्नु पर्छ पेल्न साथीहरू आउँदैछन्, धोका नहोस् नि। 2079 वैशाख 25 गते सिर्जना हवेली उदयपुरबाट यो कथा अक्षान्तले प्रेषण गर्नुभएको थियो। उहाँको कथाले
नेताहरूको मौन व्रतसँग सम्बन्धित मौन अवधिको एउटा प्रसङ्गलाई उकाएको छ। यसले कमजोरी पक्षलाई बडो मजाले खिल्ली उडाएको आभास मिल्दछ। यसै गरी कथाको दोस्रो कथा म भन्न गइरहेको छु, इमान्दार उम्मेदवार। यो इमान्दार उम्मेदवार कथा मुक्ति गौतमले लेख्नुभएको हो। कथा यसरी अगाडि बढ्छ। फराकिलो बाटो, गरिबलाई निशुल्क उपचार, 24 घण्टा बलिरहने बिजुली, निशुल्क शिक्षा र अरू धेरै धेरै काम गर्ने मेरो प्रतिबद्धता हो। यो पनि चुनावको सिलसिलामै छ। यसपालि पनि मलाई अत्यधिक बहुमतले विजयी गराई हजुरहरूको सेवा गर्ने अवसर दिनुहोस्। यो थियो पार्टीको इमान्दार उम्मेदवारको चुनावी भाषण। गाउँको सानो भत्किएको जीर्ण स्कुल खचाखच भरिएको थियो। कोही आशमा, कोही त्रासमा सोझा गाउँलेहरू भेला भएका थिए। एउटा फाटेको लुगा लगाएको लङ्गडो व्यक्ति बैशाखीको सहारामा लर्खराउँदै मञ्चमा आयो। एउटा फाटेको लुगा लगाएको लङ्गडो व्यक्ति बैशाखीको भरमा लर्खराउँदै मञ्चमा आयो। जनयुद्धकालमा अपाङ्ग बनेका म जस्ता कयौं कार्यकर्ताका बैशाखी टेकेर निरन्तर पार्टीको एकल तानाशाह बनेको म खाऊँ मैलाऊँ सुखशैल वा मोजमै गरौँको धर्म बोकेको गाउँमा आएको सरकारी विकास कोषको 90% रकम खाएको र डाकालाई लखेटौँ है साथी हो। जनयुद्धकालको अपाङ्ग बनेको म जस्ता कयौं कार्यकर्ताका बैशाखीमा टेकेर निरन्तर पार्टीको एकल तानाशाह बनेको मै खाऊँ मैलाऊँ सुखशैल वा मोज गरौँको धर्म बोकेको गाउँमा आएको सरकारी विकास कोषको रकम 90% रकम चाहिँ खाएको यस्ता डाकालाई अब लखेटौँ है साथी भनेर लङ्गडाले भनेछ। गाउँलेहरूको भिडले इमान्दार उम्मेदवारलाई ढुङ्गा र मोडाले लखेटिरहेका थिए। यसरी कथा अन्तिम भएको छ। यो कालापाड मणिपुर भारतबाट लेख्नु भएको थियो। मुक्ति गौतम हुनुहुन्छ। उहाँले 2022 5/9 तारिकका दिन लेख्नु भएको हो। यो कथा यसरी समाप्त भएको छ र एउटा इमान्दार नेता शीर्षकको यो कथाले बेमान नेताको लाई चाहिँ झापड हानेको छ। यसरी चुनावी रङ्ग बोकेको यो लघु कथापछि अब म एउटा भेन्टिलेटरमा साथी भन्ने शीर्षकको लघु कथा वाचन गर्दैछु। रामदेव पाण्डे यसका सर्जक हुनुहुन्छ। रामदेव पाण्डे उहाँ राजधानीमा रहेर प्रकाशन संस्था, पुस्तक प्रकाशन, लेखन, सम्पादन आदि इत्यादि कार्यमा सक्रिय हुनुहुन्छ। उहाँसँग सम्पर्क नम्बर हो 9851116111 9851116111। उहाँले साह्रै राम्रा विश्व परिप्रेक्ष्यका कथाहरू, तथ्यहरू, कुराहरू सङ्कलन गरेर प्रकाशन गराउनु भएको छ। उहाँ ऐरावती प्रकाशनसँग सम्बद्ध हुनुहुन्छ। उहाँको कथा भेन्टिलेटरमा साथी यो अलिकति चुनावी माहौलभन्दा बाहिरको छ। यो कथा यसरी अगाडि बढिरहेको छ। कोभिड-19 महामारीको बेला थियो। एक दिन मित्रको मोबाइलमा फोन गरेँ। 5औं पटकको प्रयासमा सफलता मिल्यो। बल्ल बल्ल फोन उठ्यो। साथी हेलो भन्नु अगाडि ख्वाङ ख्वाङ गर्दै 2 पटक खोक्यो। एकछिन रोक्यो। मैले फेरि आवाज दिएँ, बिसन्चो भयो कि क्या हो? मित्र नजिकै आएको थिएँ। म आउँ कि भित्र? उसले फेरि एकपटक खोकेर बिस्तारै भन्यो, हेलो भन्यो। हो, मलाई कोरोना भएछ। यसो बाहिर गएको थिएँ, कति बेला समाएछ। डाक्टरले कम बोल्न भनेको छ। आज तेस्रो दिन हो। मैले भने, ओहो मित्र, लो मारेछ।
गाह्रो पारेछ। ठिक छ, ख्याल गर्नुहोस्, आराम गरेर घरमै बस्नुहोस्, बेला बेलामा बाफ लिनुहोस्, झोलिलो चिज अलि धेरै खानु होला। ठ्याक्कै 7 दिनभित्र फर्काउने भन्दै सापटी लागेका मान्छेले भाचाकै दिन नआउनुको कारण बल्ल थाहा भयो। अन्त्यबाट एक सातालाई भन्दै आफैले खोजिदिएकाले डाहा भयो। कस्तो अचम्म, 7 दिनदेखि नै कोरोना भएछ, अझ एक दिन पर्खन मरेनछ। कोरोनालाई सराप्ते फर्के, जानसित बित्थैमा झर्के। ठ्याक्कै 7 दिनभित्र फर्काउने भन्दै सापटी लगेका मान्छे बाचाकै दिन नआउनुको कारण बल्ल थाहा भयो। अन्त्यबाट एक सातालाई भन्दै आफैले खोजिदिएकाले डाहा भयो। कस्तो अचम्म, 7औं दिनदेखि नै कोरोना भएछ, अझै एक दिन पर्खन मरेनछ। कोरोनालाई सराप्ते फर्के, जानसित बित्थैमा झर्के। सापटी खोजी लिएका साथीलाई साँझपख रेस्टुरेन्टमा बोलाएँ। यसो खानपिन गराई फर्काएर रेस्टुरेन्टबाट हिँड्ने लाग्दा अचम्म भयो। नजिकैको क्याबिनबाट चिनेको आवाज आयो। ध्यान दिएँ, हो रहेछ, त्यहाँ त त्यही आज बिहानै कोरोनाले सिकिस्त साथी रहेछ। उसका टेबलमा रेड लेबलको बोतलसँगै सिङ्गो तन्दुरी किचन रहेछ। 2 जना तरुणी चेलीहरूसँग थियो। भर्खरै के भन्नु अनुचित ठानेर मोबाइलबाट सुटुक्क फोटो हाने। घरमा आएँ, राति मेसेन्जरमा मेसेज पठाएँ, कस्तो छ साथी स्वास्थ्य अहिले? बोल्न नमिल्ला कि मेसेज गरेँ। उताबाट जवाफ आइहाल्यो, सास फेर्न अलि अप्ठ्यारो भएको छ, खोकी लाग्छ, ज्वरो पनि आछ, भर्ने गराउनु पर्छ कि जस्तो लागिरहेछ। रिस त टुप्पीसम्म उठ्यो, तैपनि संयमित भएँ। अघि खिचेको फोटो मेसेन्जरमा पठाएर लेखेँ, डाइट राम्रोसँग खानु, नटुटाउनु, बेसार र पानी जुवानु, थप गाह्रो नहोस्, शुभकामना, शीघ्र स्वास्थ्य लाभको कामना। आज तेस्रो हप्ता हो, त्यसपछि लगत्तै स्विच अफ भएको साथीको मोबाइल र फेसबुक अझै बन्द छ। साथी भेन्टिलेटरमा गएको आशंका छ। हार्दिक श्रद्धाञ्जली लेख्न नपरोस्, एकतर्फी शुभकामना। यसरी कथा अन्तिम भएको छ। यसरी कोरोनाको नाममा चाहिँ साथीले ठग धन्दा चलाएकोमा आक्रोश यहाँ पोखिएको छ। हाम्रा यहाँ केही मित्रहरू आइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत छ। मित्रहरूको नावली म एकछिनमा हेरेर वाचन गर्नेछु। उहाँहरूले लेख्नुभएका कुराहरू म अवश्य मेरा मुखबाट यो हावामा बिलाउने छ, बाहिर निस्किने छ। अब म लौकथा बाँदरको जित, यो लौकथा पढ्न गइरहेको छु। यसका सर्जक लक्ष्मी रिजाल। कथा बाँदरको जित यो राजनीतिक यो परिदृश्यलाई खिचेर लेखिएको कथा हो। यसले चुनावी माहौललाई नै तताएको छ। बाँदरको जित। यो जित कसको? बाँदरको। हामीलाई बाँदर चाहिन्छ। बाँदर बिना गाउँ ठाउँको विकास हुँदै भएन। अगाडि पछाडि कार्यकर्ताहरू एकहोरो नारा लगाइरहेका थिए। बाटो उकालो ओह्रालो थियो। झल्लुराम मरण च्यासे घोडामा बसेको थियो। निकै हिँडेपछि एउटा कार्यकर्ताले भन्यो, झल्लुराम नेताजी। नारा लाउँदा र उकालो ओह्रालो गर्दा घाँटी पनि सुक्यो, पेट पनि खुम्च्यो। उपायको भोटे कुकुर अहिलेसम्म खै फुक्यो? झल्लुराम नेताजी। नारा लाउँदा र उकालो ओह्रालो गर्दा घाँटी पनि सुक्यो, पेट पनि खुम्च्यो। उपायको भोटे कुकुर अहिलेसम्म खै फुक्यो? जोर माउ बुढी बाख्री बेचेको पैसो छौन्जेल खाओ। अमृत पानी पिउन चाहिँ पुग्दैन, कुरा बुझ। जितिएछ भने चाहिँ बुढीसँग मागुला अनि पेटभरि दाना पानी खाउँला। झल्लुरामले कार्यकर्तालाई आश्वस्त पार्यो।
अन्तत चुनाव सकियो। मतगणनामा पार्टीका उम्मेदवार, गठबन्धन उम्मेदवार, बागी उम्मेदवार बीच घमासान भिडन्त हुँदै थियो। उचाल्ने, पछार्ने र थिचार्ने काम हुँदाहुँदै परिणाम नपत्याउने खोलाले स्वाट्टै हात पार्यो। यसरी खाउची गाउँपालिकाका अध्यक्ष पदमा झल्लुरामको पोल्टामा पर्यो। गाउँकै केटो काम गर्ने नजिकैको सहरबाट निस्कने पत्रिकामा छापिएको खबरको शीर्षक थियो खाउची गाउँपालिकामा बाँदरको जित। यसरी कथा अन्तिम भएको छ। 2079 वैशाख 25 गते कञ्चनरुप 12 प्रगतितोल रूपनगर सप्तरी मध्य प्रदेश नेपाल भनेर कथा अन्तिम गरेको छ। यो कथाले राजनीतिक परिदृश्यलाई देखाएको छ। यहाँ जसले पनि चुनाव जित्न सक्ने, नहेपेको खोलाले बगाउन सक्ने अवस्थालाई बडो सान्दर्भिक र स्विट पाराले लेखिएको छ। अब अर्को कथा, यो पाँचौं कथा म वाचन गर्दैछु। चुकुल। यो चुकुल शीर्षकको कथाका सर्जक नन्दलाल आचार्य। यो कथा यसरी अगाडि बढ्दछ। एका बिहानै ठिटो कल चलाउँदै थियो। उसको अनुहारको आभा उडेको थियो। ऊ थकित र क्लान्त थियो। उसको अनुहारको आभा उडेको थियो। महिना दिनको मेहनत नालीमा स्वाट्टै बग्यो। ऊ एक्लै भुतभुतायो। महिना दिनको मेहनत नालीमा स्वाट्टै बग्यो। भुतभुताउँदै थियो। ओइ, तँलाई के भयो र? मैले सटिक प्रश्न सोधेँ। चुनावले रन्थ्यानाएको हजुर। उसले पनि उस्तै जवाफ पस्कियो। कुरा बुझ्दै जाँदा उसको छाया छापले हारेछ, अँध्यारो छापले जितेछ। म मर्निङ वाकबाट फर्कँदा भने ऊ गीत गाउँदै थियो। म छक्क परेर उभिएर टोलाउन पुगेँ। म चर्पीबाट निस्कन साथ सोधेँ, के हो? चुनावी धङधङती त क्षणिक पो रहेछ त। मलाई स्पष्टीकरण दिँदै उसले भनेको थियो, यो चुनावी वर्ष हो 2079। वर्षभरि हर्ष र विस्मात रहन्छ, तर अहिलेको हर्ष चाहिँ बाध्यताले गाएको हो। चर्पीमा चुकुल रहेनछ। कसैले बाधा नपारुन् भनी चर्पी प्रयोग गर्दा उसले गुनगुनाएको रहेछ। चर्पीमा चुकुल रहेनछ। कसैले बाधा नपारुन् भनी चर्पी प्रयोग गर्दा उसले गुनगुनाएको रहेछ। 2079 वैशाख 21 सिर्जनाकुटी सिरा हाल सिद्धार्थ टोल उदयपुर भनेर लेखिएको यो कथाले यहाँ राजनैतिक परिदृश्यले अलिक बेग्लै मोड लिएको अवस्थाको सिर्जना गरेको छ। चुकुल नभए अरू मानिसहरू प्रवेश गर्न सक्ने अवस्था हुन्थ्यो र त्यसलाई चाहिँ ढाकछोप गर्नका लागि भित्र गएर गुनगुनायो भने कसैले पनि चर्पीमा मान्छे छ भनेर कोही पनि जाँदैन। त्यही अवस्थालाई यहाँ कथाले समेटेको आभास मिल्दछ। अब मैले वाचन गर्ने अर्को लघुकथा छ कालजयी। यो कालजयी कथा यसरी अगाडि बढिरहेको छ। दिनेश निरौला कथाका सर्जक हुनुहुन्छ दिनेश निरौला। कथाले यसो भन्दैछ। कागजको फूल र कलमको रङ जस्तो कलियुगको साइनो दो बाटो हिँड्दा हिँड्दै सुनेको थियो। बिसौनी कोस र किलोमिटर नाप्नेले टेकान घाम र बास नाप्ने कुरै थिएन। उसले टेकान लगाएको थियो। बिसौनी कोस र किलोमिटर नाप्नेको टेकान घाम र बास नाप्ने कुरै थिएन। उसले
टेकान लगाएको थियो, कसैले टेकान लगाएरै भनेको थियो। उनीहरू एक टिकानकै दूरीमा थिए। कालो कलमले रातो लेख्यो। अक्षर होस् वा भावना पनि हुन सक्छ। रातो विद्रोहको भनेर व्याख्या गरेको सुन्नमा आयो। रातोमा एउटा आकर्षण थियो, त्रास पनि कम थिएन। हरियो सूर्य कल्पना बाहिरको थियो, मान्छेभन्दा को शक्तिशाली र। मान्छेले हरियो सूर्यको कल्पना गरिसक्यो, रोक्ने तागत कसको? मान्छेको। मान्छे अचम्म, आहा अचम्म, प्रकृति मान्छेसँगै हारेछ। हरियो सूर्य पूर्वमा उदायो, मान्छे कालजयी भने। कसैले मान्छे कालजयी भने, कसैले सूर्य कालजयी। 2079 वैशाख 24 गते सुनसरीबाट यो लेखिएको कालजयी कथा आफैमा सुन्दर शैलीमा रचना भएको कथा हो। यो कथापछि अब 7औं कथा यसरी अगाडि बढ्छ। मताधिकार। यो कथाका सर्जक टङ्कबहादुर आले उहाँ काठमाडौँ र उदयपुर सङ्गम टोलमा बरोबर बस्नुहुन्छ। चित्रकारिता र साहित्यमा बराबरै कलम चलाउनुहुन्छ। उहाँ चिरपरिचित र लोकप्रिय सर्जकको लघुकथा मताधिकार आज वाचन गर्न म उपस्थित छु। कथा यसरी अगाडि बढ्छ। मैले यहाँ कुनै मित्रहरूको नाम उपस्थित भएर भन्न सकेको छैन। यो वाचन गरिरहेको अवस्थामा मैले हेर्न सकेको छैन। म अन्तिममा अवश्य निहाल्नेछु। टङ्कबहादुर आले मगरको कथा यसरी अगाडि बढ्छ। एकुल मान्छे जिन्दाबाद। भोलिपल्ट त्यही बाटो भएर एक लस्कर जिन्दाबाद। क्रमशः 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 यस्तै ठुला साना जिन्दाबादीहरू। नमन नमस्कार, छोरा झ्यापुल्ला सेवारो नमस्ते, हाई बाई, थुप्री खिउटी, मुन्टे गान्टे नेप्चे चुच्चे चिम्से डाँडे सबै प्रिय। कतै चोक्टा भोगडका, कतै खैला बैला, कतै नोटका थैला। गाडीमा तेल नदेखिने नसुनिने झेल। उस्तै जिन्दाबाद झन्डा फरक अनुहार भिन्न भिन्न, विचारमा कोही कमी छैन। आहा घोषणापत्र सबै अबल नारा उस्तै जनप्रिय। आमामा केन्द्रित छाप परेका त भाषण कति प्रिय। विकासको तोरमा आँगनमै जस्तो पहिलो जितुवा उम्मेदवार। भोट मलाई सबैले थालेको काम तुर्नलाई। नयाँ जोसिला उम्मेदवार। भोट मलाई विगतको लुतो फाल्नलाई। सर्वसाधारण भोट कसलाई? चिया गफ। भोट हामीलाई होइन राम्रालाई। भोट हाम्रालाई होइन राम्रालाई। सन्ते छक्क भोट दिने हुन्। हरेकको गुगो कुहेको भन्थे उनीहरू नै। अन्य अगुवा पनि एउटाको छारीमा बसे, अर्कोको खैरो खन्दै। त्यसमा आमूल परिवर्तनको गफ हाँक्थे। जति मौलिक र फरकको गफचुटी पनि कन्याउँदा फुस्रै। होचा मान्छे 3 छक्क 5 वर्षमा आएको सार्वभौम अधिकार कहाँ प्रयोग गर्ने? गोठीकी आमाले भनी, घर कत्रो छ, मतलब नगरी खँदिलो भ्याक्सीमा हाल्छु मेरो अकाट्य मताधिकार।
सन्तेले श्रीमतीलाई हेरेर हाँस्दै भन्यो, फटाहाको विपक्षमा मैले भोट हाल्नै पर्छ। 10 काम थाती राखेर मत केन्द्र जानै पर्छ। धन्यवाद। यसरी राम्रालाई जिताउँ, हाम्रालाई होइन भन्ने आधारले आफूलाई मन परेका नेतृत्वलाई जिताउन चुनावमा जानै पर्छ भन्ने आवाजका साथ यो मताधिकारको उपयोग गरौँ भन्ने आशयका साथ टङ्कबहादुर आले मगरले लेख्नुभएको यो लघुकथा त्रिजुगा नगरपालिका 11 सङ्गमटोल क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 बाट लेखिएको यो कथा अहिलेको समयलाई च्याप्प पक्रिने खालको कथा हो। यसका साथै अहिले मैले 7वटा कथा वाचन गरेँ। ती 7वटा कथाहरूमा एकचोटि म नाम वाचन गरेर यो आजको वाचन कार्यक्रमको अन्त्य गर्न चाहन्छु। लघुकथा चुनावी मौन अवधि, लघुकथा बाँदरको जित, लघुकथा भेन्टिलेटरमा साथी, लघुकथा चुकुल, लघुकथा इमान्दार उम्मेदवार, लघुकथा कालजयी, लघुकथा मताधिकार भन्ने शीर्षकको। यहाँ लघुकथाकार टङ्कबहादुर आले मगर, लघुकथाकार दिनेश नेरुला, लघुकथाकार मुक्ति गौतम, लघुकथाकार नन्दलाल आचार्य, लघुकथाकार रामदेव पाण्डे, लघुकथाकार लक्ष्मी रिजाल, लघुकथाकार अछान्त गरेर कथा चाहिँ अन्तिम भएको छ। यसका साथै राम्रो नराम्रो जे जस्तो भए पनि आज 7वटा कथा वाचन गरेर सकिएको छ। अहिलेसम्म हामीले 202 आज राति 7:55 मङ्गलबार दयानाथ सुवेदीजीबाट 203 वाचन हुनेछ। अहिलेसम्म हामीले 202 वाचन गरेर सिद्ध्यायौँ। यसका साथै म सम्पूर्ण मित्रहरूलाई वाचन सोमबार छुट भएको वाचन समाप्त भएको अनुरोध गर्दछु। र आज म ल्यापटपबाट यो वाचनको कोसिस गरेको हुँ र यसमा कुनै पनि प्रतिक्रियाहरू प्राप्त भएका छैनन्। अहिले 27-28 मिनट बितिसकेको छ। प्राप्त त भएका होलान्, तर मैले हेर्न देख्न नसकेको कुरो हो। यहाँ कतातिर रहन्छ त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ। यसका साथै आवाज कस्तो भयो अब महसुस भएन। म त्यस्तै उस्तै मान्छे, वाचन गरेर त मैले सिद्ध्याएँ। अरू वाचकहरूले राम्ररी वाचन गर्नुहुनेछ। मेरै आधारमा यहाँहरूले लघुकथा पाठेश्वर विदृश्य प्रतिष्ठानको समग्र मूल्याङ्कन नगराइदिनु होला। म लेख्नमा कलम चलाए पनि त्यति राम्रो म वाचक होइन। यति भन्दै नराम्रोमा यहाँहरू सबैप्रति क्षमायाचना गर्दै राम्रो भए 2-4 कुरा ग्रहण गरिदिनु होला। आजको कथा 7वटा थियो र हामीले अहिलेसम्म कम्तीमा 3टा र बढीमा 10वटा कथा पनि वाचन गरेका छौँ। अहिले 29 मिनट बितिसकेको छ। कम्तीमा हामी 30 मिनटको समय 25देखि घन्टा पनि बढी बिताएका छौँ। यति भन्दै सम्पूर्ण मित्रहरूलाई यो कथा अनलाइन अफलाइन दुवैमा सुनिदिनुहुने, युट्युबमा सुनिदिनुहुने सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। नमस्कार।